नमस्कार। म पण्डित ज्योतिष सपढुङ्गाना सदा चाहिँ आज पनि यस श्रीमद् भागवत महापुराणको 32औं र 33औं अध्याय लिएर उपस्थित भएका छौँ। यसका साथसाथै हामी यस तृतीय स्कन्धको 32औं र 33औं अध्यायको अध्ययनपछि आज हामी तृतीय स्कन्धको समाप्ति गरी भोलिबाट चतुर्थ अध्यायको आरम्भ गर्नेछौँ। सुरु गरौँ अध्यायबाट। अब कपिलदेव र उहाँको माताको वार्तालाप भइरहेको बेलामा अब मानिसको जन्म चक्रको बारेमा वर्णन भइसके पछाडि अब के कुराहरू भए त जानौँ आजको यस अध्यायमा। अब हे माताजी, जो मानिस घरमा बसेर सकाम भावले गृहस्थ धर्मको पालना गर्दछ र त्यस धर्मको फलस्वरूप अर्थ तथा कामको उपभोग गरी फेरि तिनै फलको निम्ति पहिले आफूले गरेका धर्मको अनुष्ठान गर्दछ, त्यो व्यक्ति नाना प्रकारका कामनाले मोहित भइराखेको हुनाले भगवत धर्म अर्थात् निष्काम धर्मदेखि विमुख भएर अत्यन्त श्रद्धासँग यज्ञद्वारा देवता तथा पितृगणको उपासना गर्ने त्यो मानिस मरेपछि चन्द्रलोकमा गएर सोमपान त गर्दछ, तर पुण्य क्षीण भएपछि त्यसले फेरि मनुष्यलोकमा फर्केर आउनु पर्दछ। त्यसैले जति सकिन्छ धेरै पुण्य गर्यो भने जति पुण्य गरिन्छ यो पृथ्वी तलमा फेरि मनुष्यको योनिमा जन्म लिएर फर्केर आउनु पर्दैन। किनकि जुन बेला शेषशायी विष्णु भगवान शेषशय्यामा शयन गर्नुहुन्छ त्यस बेलामा यी लोक पनि लीन हुन्छन्। तर जो विवेकी पुरुष काम अथवा भोगका निम्ति मात्र नभएर केवल भगवानलाई प्रसन्न राख्न आफ्नो धर्मको पालन गर्दछन् ती अनासक्त, निष्काम, प्रशान्त, शुद्धचित्त अथवा मोक्ष प्रदान गर्ने, धर्मपरायण, ममता रहित तथा अहङ्कार शून्य पुरुष स्वधर्म पालन रूप सत्वगुणद्वारा सर्वथा चित्त शुद्ध भएका हुन्छन् र अन्त्यमा सूर्यमण्डललाई पार गरी सर्वव्यापी पूर्ण पुरुष श्री हरिमा प्राप्त हुन्छन्, जो कि कार्य कारण रूप जगतका नियन्ता, जगतको उपादान कारण एवं यसको उत्पत्ति, पालन र संहार गर्ने हुन्। जुन योगीहरू ईश्वर बुद्धिले हिरण्यगर्भ भनेको ब्रह्माको उपासना गर्दछन् तिनीहरू ईश्वर दुई परार्धमा हुने ब्रह्माजीको प्रलय पर्यन्त उनको सत्वलोकमा बस्दछन्। जुन समयमा देवताहरूभन्दा श्रेष्ठ ब्रह्माजी द्वापरकाल परिमित अधिकारको भोग गरी पृथ्वी, जल, अग्नि, वायु, आकाश, इन्द्रिय, शब्दादि उनका विषय र अहङ्कार सहित सम्पूर्ण संसारको स्याहार गर्ने इच्छाले त्रिगुणात्मिक पृथ्वीको साथसाथै एक रूप भएर निर्विशेष परमात्मामा लीन हुन्छन्। त्यसबेला प्राण र मनलाई जितेका ती विरक्त योनिजनहरू पनि देहलाई त्यागेर ब्रह्माजीमा प्रवेश गर्दछन् र फेरि उनको साथसाथै परमानन्द स्वरूप पुराण पुरुष परब्रह्ममा लीन हुन्छन्। योभन्दा पहिले यिनीहरू भगवानमा लीन हुन्नन्, किनकि यस बेलासम्म तिनमा अहङ्कार बाँकी नै रहन्छ। तसर्थ हे माताजी, अब तपाईँ पनि शुद्ध भक्तिभावले उनै श्रीहरिको चरण शरणमा जानुहोस्, चरण शरणमा स्मरण गर्नुहोस्, चरणमा ढोकभेट गर्नुहोस्। उहाँ समस्त प्राणीको हृदय कमलमा विराजमान हुनुहुन्छ। उहाँको प्रभाव मबाट सुनिहाल्नुभयो। समस्त स्थावर जङ्गम प्राणीका आदिकरण ब्रह्माजी निष्काम कर्मको आचरण गर्ने भए तापनि मरीचि आदि ऋषिहरू, योगेश्वर, सनकादि तथा योग प्रवर्तक सिद्धहरूको साथसाथै आदि पुरुष श्रेष्ठ सगुण ब्रह्ममा लीन भए तापनि भेद दृष्टि हुन्छ। त्यस बखतमा काल रूप ईश्वरको प्रेरणाले सत्ववादी तीनै गुणको सृष्टि भएपछि उहाँले फेरि पहिले झैँ प्रकट हुनुहुन्छ। यसै गरी मरीचि आदि ऋषिहरूले पनि आफ्नो सत्वादि गुणहरूको प्रभावले सृष्टि भएपछि फेरि उत्पन्न भएर यस लोकमा आउनु पर्दछ। जस्तो नै भए पनि यस लोकमा पुनः जन्म लिनलाई आउनै पर्छ। त्यही भएर पुण्य गरेर भगवानको धाममा विराजमान हुने, पुण्य गरेर
भगवानलाई प्रसन्न राख्न सक्यो भने मनोकांक्षा पुरा हुँदा उहाँले द्वारपाल अथवा वरिष्ठ श्रेणीमा त्यस आफ्ना सभामा विराजमान गरी राख्नुहुनेछ। जब शाब्दिक भावले उपासना गर्ने ब्रह्मादिलाई केवल कर्तव्यको अभिमानले गर्दा पुनर्जन्म लिनुपर्दछ भन्ने कर्ममा आसक्त चित्त भएर स्वर्गादिको कामले वेदमा कहिएका काम्य र नित्य कर्मको श्रद्धापूर्वक आचरण गर्नेहरूले पुनर्जन्म लिने कुरामा के सञ्चय हुन्छ र? पूर्वजन्म लिनै पर्छ, हुन्छ नै। 84 लाख योनिमा डुलिसकेपछि फेरि पनि मानव जीवनमा उहाँको अथवा भनौँ पार्थिव शरीरमा त्यस आत्माले प्रवेश गर्छ र फेरि पनि जन्म लिनुपर्छ। तर पूर्वजन्मका कुनै पनि कथनहरू उसको स्मरणमा रहँदैनन्। उनलाई बिल्कुलै नयाँ अहिलेको परिस्थिति अनुसार, अहिलेको वैज्ञानिक रूपले भन्नुपर्दा इम्टी माइन्ड भएर यस पृथ्वी तलमा जन्म लिनुपर्दछ। रजोगुणको अधिकताको कारणले गर्दैमा उनीहरूको मन बहिर्मुख हुन जान्छ। हृदयमा कामनाको जाल फिजिएको हुन्छ। इन्द्रिय आफ्नो वशमा हुँदैनन्। अन्ततः केवल घरधन्दामा आसक्त भएर नित्य प्रीति पितृहरूको पूजामा लागिरहन्छन्, जसका महान पराक्रम अत्यन्त कथनीय, वर्णन गरिन योग्य छन्। त्यस्ता भगवान श्री मधुसूदनको कथा पढ्नु सुन्नुमा यिनीहरू केवल धर्म, अर्थ र काममा तत्पर रहनाले विमुख रहन्छन्। जसरी विष्टाका किराहरू असल असल पदार्थ छाडेर केवल विष्टा नै खान्छन्, त्यसै गरी जो भगवानको अमृत रूप कथालाई त्यागेर निन्दित विषयता सुन्दछन् तिनलाई दैवले नष्ट गरेको भन्नुपर्दछ, अर्थात् तिनको भाग्य अत्यन्त खोटो हुन्छ। गर्भाधानदेखि लिएर शमशान पर्यन्तको सम्पूर्ण संस्कार विधिपूर्वक गर्ने यी सकाम कर्मीहरू मरेपछि सूर्यको दक्षिणपट्टिको धुम्म मार्गद्वारा पितृराज आर्यमाको पितृलोकमा प्राप्त हुन्छ र फेरि आफ्नै सन्ततिको वंशमा उत्पन्न हुन्छन्। अब यहाँ के भनिएको छ त? अब गर्भदानदेखि शमशान पर्यन्त सम्पूर्ण संस्कार विधिपूर्वक। अब आफूले आफ्नो घर परिवारमा नुहारनदेखि लिएर उर्गदेही क्रियापछि मासिक श्राद्धहरूपछि वार्षिकी, वार्षिकपछि एकोदिष्ट, मालय र तीर्थ श्राद्ध। पितृ कार्यलाई सबैभन्दा श्रेष्ठ, देवताभन्दा ठुला पितृलाई मानिएको छ, देव कार्यभन्दा ठुलो पितृ कार्य मानिएको छ। त्यही भएर जसले निष्ठापूर्वक सम्पूर्ण कार्य पितृलाई तृप्त गराउँछ भने ऊ फेरि पनि आफ्नै सन्ततिको वंशमा उत्पन्न हुन्छ। पितृलोकको भोग भोगिसकेपछि जब यिनीहरूको पुण्य क्षीण हुन्छ तब देवताहरू यिनलाई ऐश्वर्य भ्रष्ट गरिदिन्छन् र फेरि यिनले लाचार भएर तुरुन्तै यस लोकमा फर्केर आउनु पर्दछ। तसर्थ हे माताजी, मुक्तिको निम्ति उनी भगवानको उहाँकै गुणको आश्रयमा रहने, भक्तिद्वारा भगवानको चरित्र सुन्ने, कीर्तन गाउनाले भक्ति वृद्धि हुन्छ। कीर्तन श्रवण र भगवानको चरित्र गान र सुनानले बढ्ने, त्यस भगवानको स्तुति गर्नुपर्दछ। सब प्रकारले मन, वाणी, शरीरले भजन गर, किनकि भगवानका चरण कमल नै भज्न योग्य छन्। भगवान वासुदेव प्रति गरिएको भक्ति योगले झट्टै संसारदेखिको वैराग्य र ब्रह्मलाई देखाउने ज्ञान उत्पन्न गरिदिन्छ। वास्तवमा समस्त विषय भगवद् रूप हुनाले समान छन्। भगवान सबै रूपमा व्याप्त भइराख्नु भएको चित्त उहाँमा प्रिय अप्रियहरू विस्मताको अनुभव गर्दैन, अर्थात् सर्वत्र एकमात्र भगवानकै दर्शन गर्दछ। त्यही बखतमा त्यो भक्तको शुद्ध चित्त सङ्गरहित सबैमा समान रूपले रहेको त्याग्ने र ग्रहण गर्ने, विषयदेखि रहित आफ्नै महिमामा आरूढ आफ्नो आत्माको ब्रह्म रूपले साक्षात्कार गर्दछ। उहाँ ज्ञान स्वरूप हुनुहुन्छ। उपनिषदमा परब्रह्म, योगशास्त्रमा परमात्मा ईश्वर, सङ्ख्यशास्त्रमा पुरुष र भक्तिशास्त्रमा भगवान कहिनुहुन्छ। स्वयं उहाँ नै जीव, शरीर, विषय, इन्द्रिय आदि अनेक रूपमा प्रकट भइराख्नु भएको छ।
सम्पूर्ण विषयदेखि वैराग्य हुनु यही मात्र योगाभ्यासी योगीको सम्पूर्ण योग साधनको अभिष्ट फल हो। ब्रह्मा एक मात्र ज्ञान स्वरूप र निगुण छन् तापनि ब्रह्मवृत्ति भएका इन्द्रियहरूद्वारा भ्रान्तिवश शब्दादि धर्म भएका भिन्न भिन्न पदार्थको रूपमा देखिन्छन्। पहिले एकमात्र परब्रह्म थिए, तिनै महतत्व भए, तिनै वैकारिक राजस तामस 3 प्रकारका अहङ्कार भए, पञ्चभूत रूपले 5 प्रकारका, मन सहितका एकादश इन्द्रिय रूपले 11 प्रकारका भए। यिनको संयोगले ती स्वयं प्रकाश जीव भनिन लागे। जीवको शरीर रूप यो ब्रह्माण्ड पनि वास्तवमा ब्रह्म नै हो, किनकि ब्रह्मबाट नै यसको उत्पत्ति भएको छ। तर श्रद्धा भक्ति वैराग्य तथा अनासक्त पुरुषले नै ब्रह्माण्डमा व्याप्त भएको ब्रह्मलाई देख्न सक्छ। हे पूजनीय माताजी, ब्रह्मको साक्षात्कार गराउने साधन रूप ज्ञान मैले तपाईँलाई सुनाएँ। अब यस ज्ञानको साधनामा सिद्ध भएपछि प्रकृति र पुरुषको यथार्थ स्वरूपको बोध हुन सक्छ। निर्गुण ब्रह्म विषयक ज्ञान योग र म प्रति गरिएको भक्ति योग यी दुवैको एउटै प्रयोजन हो। यी दुवैबाट भगवान ब्रह्मको प्राप्ति हुन सक्दछ। जसरी रूप रस गन्ध आदि अनेक गुणको आश्रय रूप एउटै पदार्थ भिन्न भिन्न इन्द्रियद्वारा अनेक प्रकारले अनुभव गरिन्छ। अब जस्तै दुध आँखाले सेतो, रसनाले मिठो र स्पर्शले शीत अनुभव गराउने हुन्छ। त्यसै गरी एउटै भगवान भिन्न भिन्न मार्गावलम्बी शास्त्रहरूद्वारा नाना प्रकारले वर्णन गरिन्छन्। तलाउ पोखरी इनार इत्यादि खनाउने, नाना प्रकारका काम, यज्ञ दान तप वेदाध्ययन वेद विचार मीमांसा, मन इन्द्रियलाई जित्नु, कर्मको त्याग सन्यास, कर्मको त्याग भनेको सन्यास, अष्टाङ्ग योग निवृत्ति प्रवृत्ति रूप दुवै प्रकारका सकाम निष्काम धर्म, आत्मतत्वको ज्ञान, दृढ वैराग्य, यी समस्त साधनले सगुण निर्गुण रूप स्वयं प्रकाश भगवान नै पाइने हुन्। हे माताजी, सात्विक राजस तामस र निगुण वेदले 4 प्रकारका भक्ति योगको तथा जो सबैलाई उत्पन्न र नष्ट गर्दछ र जसको गति जान्न सकिन्न त्यस्तो कालको स्वरूप पनि मैले तपाईँलाई सुनाएँ। अविद्याजन्य ती कर्मले गर्दा जीवको अनेक गति हुन्छ। तिनमा प्रविष्ट भएपछि जीव आत्माको गति अर्थात् आफ्नो स्वरूपलाई चिन्न सक्दैन। मैले तपाईँलाई उपदेश गरेको यो सांख्य शास्त्रको ज्ञान दुष्ट, दुर्विनीत, घमण्डी, नास्तिक, पाखण्डी, विषय लोभ, घर स्त्री आदिमा आसक्त रहने, ममा भक्ति नभएको अथवा मेरो भक्तिसित द्वेष गर्ने, यी कसैलाई पनि दिन हुन्न। तर अत्यन्त श्रद्धालु भक्त, विनयी, अर्काको निन्दा नगर्ने, सबै प्राणीमा मैत्री भाव राख्ने, गुरु सेवामा तत्पर रहने, ब्रह्म विषयमा अनासक्त, शान्त चित्त, अर्काको उन्नतिमा डाहा नगर्ने, पवित्र चित्त एवं मलाई प्यारो भन्दा पनि प्यारो मान्नेलाई यस शास्त्रको अवश्य उपदेश दिनुपर्दछ। हे माताजी, जसले ममा चित्त लगाएर यसलाई श्रद्धापूर्वक एकचोटि पनि सुन्दछ अथवा भन्दछ त्यो मेरो परम पदमा प्राप्त हुन्छ। भगवानको स्तुति जति गर्यो त्यति पुण्यफल मानिसले यसै पृथ्वी तलमा भोग्नुपर्छ। जति जन्म भए पनि पुण्यको फल मात्र भोग्ने हो। पुण्यको फल नभइकन पापको फल भयो भने के कुराहरू हुन्छन्, कस्ता कस्ता चिन्ह, कस्ता कस्ता रोग लिएर जन्मिन्छन् भन्ने कुरा त हामीले गरुड पुराणमा पनि भनेका छौँ, युट्युब च्यानलमा पनि रहेको छ। अब मैत्रेयजी आज्ञा गर्नुहुन्छ, हे विदुरजी, कपिल भगवानका यी वचन सुनेपछि कर्दमजीकी स्त्री तथा उहाँकी माता भगवान कपिलकी माता देवहूतिको मोह रूप आवरण हटेर गयो र उनी सांख्य शास्त्रका प्रवर्तक कपिल मुनिलाई प्रणाम गरेर यस प्रकारसँग उहाँको स्तुति गर्न लाग्नुभयो। देवहूति भन्न लाग्नुभयो, हे भगवान, हजुरकै नाभि कमलबाट ब्रह्माजी उत्पन्न भएका हुन्। उनले पनि प्रलयकालीन जलमा शयन गर्नुभएको थियो।
हजुरको पञ्चामृत इन्द्रिय शब्दादि विषय र मनोमय व्यक्त स्वरूपको जो सत्ववादी गुणको प्रवाहले युक्त र कर्म एवं कारण दुवैको बीच स्वरूप छ ध्यान गरेका थिए। हजुर स्वयं क्रियारहित सत्व सङ्कल्प सम्पूर्ण जीवका ईश्वर अचिन्तनीय र अनन्त शक्तिले सम्पन्न हुनुहुन्छ। आफ्नो शक्तिलाई गुण प्रवाह रूपले ब्रह्मादि अनन्त मूर्तिमा विभक्त गरी उनैद्वारा विश्वको उत्पत्ति पालन र नाश गर्नुहुन्छ। स्वयं आफूले केही गर्नुहुन्न। हे नाथ, जसको उदरमा प्रलयकालको समयमा यो सम्पूर्ण विश्व लिनुहुन्छ र जो कल्पान्तमा मायामय बालकको बाल गोविन्द रूप धारण गरी पाउको बुढी औला जस्तै बट वृक्षको पातमा शयन गर्नुहुन्छ, उही हजुरलाई मैले आफ्नो गर्भमा धारण गरेँ। हजुरको इच्छारूप मायाको कस्तो आश्चर्य लाग्दो व्यापार रहेछ। हे विभो, पापीहरूलाई दमन गर्न र आफ्ना आज्ञाकारी भक्तहरूको कल्याण गर्नलाई हजुर आफ्नो इच्छाले देह धारण गर्नुहुन्छ। अन्ततः जसरी हजुरका वराह आदि अवतार भएका छन् त्यसै गरी यो कपिलावतार पनि अज्ञानीहरूलाई ज्ञान मार्ग देखाउनलाई भएको हो। हे भगवान, हजुरको नामको श्रवण या कीर्तन गर्नाले तथा धोकामा परेको पनि यदा कदा हजुरको वन्दना वा स्मरण गर्नाले नै कुकुरको मासु खाने चण्डाल समेत पवित्र भएर यज्ञ गर्ने अधिकार पाउँछ भने हजुरको साक्षात् दर्शन पाएर मानिस कृतकृत्य हुन्छ भन्ने कुरामा म केही पनि सन्देह गर्दिनँ, कुनै सन्देह पनि रहेको छैन। अर्थात् अबलाई मेरो कल्याणमा पनि केही सन्देह छैन। अन्तएव जसको जिब्रामा हजुरको पवित्र नाम विराजमान रहेको छ त्यो चण्डाल भए तापनि श्रेष्ठ हुन आउँदछ। जुन भद्र पुरुष हजुरको नाम उच्चारण गर्दछन् तिनले पूर्वजन्ममा ठुलो तप हवन तीर्थ स्नान तथा वेद पाठ गरेको हुनुपर्दछ। कारण हजुरको नाम उच्चारण गर्नु नै समस्त साधनको परम फल हो। हजुर नै साक्षात् परब्रह्म पुराण पुरुष हुनुहुन्छ। इन्द्रियहरूको अन्तर्मुखी व्यक्तिले अन्तकरणमा विषयहरूबाट फरक रहेको एकाग्र मनले हजुरको अनुभव गरिन्छ। हजुरकै प्रवाहले गुण प्रवाह अर्थात् जन्म मरण नष्ट हुन्छ। प्रलय कालमा सम्पूर्ण वेद तत्त्व हजुरकै गर्भमा राखिएको थियो। यस्ता साक्षात् विष्णुरूप कपिल देवजीलाई हामी प्रणाम गर्दछौँ। मैत्रेयजी भन्नुहुन्छ, आमाले यस प्रकारसँग स्तुति गरेपछि मातृवत्सल परम पुरुष कपिल भगवानले उनलाई गम्भीर वाक्यले भन्न लाग्नुभयो, माताजी, मैले तपाईँलाई उपदेश गरेको यो सुगम योग मार्गको अवलम्बन गर्नाले तपाईँले झट्टै परम पद पाउनुहुनेछ, अर्थात् जीवन मुक्ति हुनुहुनेछ। मेरो यस मतमा विश्वास गर्नुहोस्। ब्रह्मवादीहरूले यसको सेवन गरेका छन्। यसद्वारा तपाईँले मेरो जन्म मरण रहित स्वरूपलाई पाउनुहुनेछ। मेरो यो मत नजान्नेहरू मृत्युको भयबाट छोड्दैनन्। यस प्रकारसँग आफ्नो श्रेष्ठ आत्मज्ञानको उपदेश गरिसकेपछि कपिल देवजी आफ्नी ब्रह्मवादिनी आमाको अनुमति लिएर त्यहाँबाट हिँड्नुभयो। उता देवभूति पनि छोराले उपदेश गरेको योग मार्गमा अनुसार योगाभ्यास गर्दै सरस्वतीको मुकुट सदृश आफ्नो आश्रममा मन एकाग्र गराएर रहन लाग्नुभयो। त्रिकाल स्नान गर्नाले उनको कपालको घुङ्रिएको रौलो जटाको रूप लियो। तेल नहाल्नाले एवं धुलो पर्नाले जटा खैरो समेत देखिन लाग्यो तथा चित्र विचित्र धारण गरेको शरीर उग्र तपस्याले गर्दा दुब्लो भयो। उनले प्रजापति कर्दमको तप र योग बलले प्राप्त भएको अनुपम गृहस्थ आश्रमको सम्पत्तिलाई सजिलैसँग त्यागिदिइन्। यो सम्पत्ति विमानवासी देवताहरूको समेत मनलाई लोभ्याउने किसिमको थियो। यस गृहस्थ आश्रममा दुधको फित जस्तै स्वच्छ तथा सुकोमल शय्याले युक्त भएको हात्ती दाँतको पलङ, सुवर्ण पात्र, सुवर्ण जटित सिंहासन र त्यसमा नरम ओछ्यान ओछ्याएका थिए। निर्मल स्फटिक मणि र मरकत मणिले बनेका भित्तामा
मणिमय दीपक बलिराखेका थिए र राम्रा राम्रा स्त्रीहरूको मूर्तिले त्यस धर्मको शोभा बढाइराखेको थियो। त्यस घरको उपवनमा राम्रा राम्रा फुलहरू युक्त भएका अनेक कल्पवृक्ष सुशोभित रहेका थिए, जसमा नाना प्रकारका चराचुरुङ्गी मधुर मनोहर शब्द गर्दथे र मतवाला भमराहरू भुँ भुँ गर्दथे। उहाँको कमलको गन्धले सुवासित भएको पोखरीको किनारमा कर्दमजीको साथमा क्रीडा गर्न लागेकी देवहूतिको गन्धर्वगण प्रशंसा गर्दथे, जसलाई पाउन इन्द्राणीहरू समेत लोभिन्थे। त्यस्तो आफ्नो घरको उपवनको ममतालाई समेत देवहूतिले त्यागिदिइन्। तर पुत्र वियोगले व्याकुल भएकाले उनको मुख अलिकति उदास देखिन्थ्यो। एक त पतिले आफूलाई छाडी सन्यास लिएर वन गएका थिए, त्यसपछि छोरासित पनि वियोग भएकोले आत्मज्ञान सम्पन्न भए तापनि देवहूति जसरी आफ्नो छोरोको स्तुति गर्दथिन्, अब त्यो कस्तो भनी त, जसरी एउटा बाछो आफ्नो प्यारो बाछो हराएमा गाई व्याकुल हुन्छन्, त्यसै गरी व्याकुल भइरहेकी थिइन्। हे बाबु विदुर, आफ्नो छोरा कपिल देवरूप भगवानको चिन्तन गर्दा गर्दै उनी अलि दिनमा यस्ता ऐश्वर्य सम्पन्न घरभित्र बसेकी मानिस घरदेखि पनि निष्पृत भइन्। फेरि उनी आफ्नो छोराले बताएको ध्यान गरिन्। योग्य भगवानको प्रसन्न बन्धनयुक्त स्वरूपको समस्त पूर्ण रूप र व्यस्त एक एक अङ्गभावले चिन्तन गर्दै ध्यान गर्न लागिन्। त्यसपछि भगवानको रूपमा दृढ भक्ति हुनाले पहिले झैँ देवहूतिको हृदयमा प्रबल वैराग्य उत्पन्न भयो र त्यस वैराग्यले गर्दा यथोचित्त पूजनादि साधनमा लाग्नाले उनमा ब्रह्म ज्ञानहरूको उदय हुन गयो। त्यही ज्ञानद्वारा चित्त राम्ररी शुद्ध भएकाले उनी सर्वव्यापक आत्माको ध्यान गर्न लागिन्। यसपछि आत्माको उपाधिको अनुभव गर्न लागिन्, अर्थात् आफ्नो स्वरूपको प्रकाशले मायाजनित देह इन्द्रिय आदि भेद दूर भयो। सम्पूर्ण महज्ञानहरू उहाँलाई प्राप्त हुन लाग्यो। यस प्रकारसँग जीवको अधिष्ठान रूप परब्रह्म श्रीमद् भागवतमा श्रवण गरी भगवानमा नै बुद्धि अडिन गएकोले उनको जीव भाव निवृत्त भएर समस्त क्लेशदेखि मुक्त भएर उनी परमानन्दमा निमग्न भइन्। अब निरन्तर ईश्वरको चिन्तनमा अर्थात् म ब्रह्म हुँ यस्तो भावमा मग्न रहनाले सत्व आदि गुणजनित अज्ञान र भ्रम दूर भइहाल्यो। जसरी स्वप्नबाट बिउजेको मानिसलाई सपनामा देखिएको शरीरको ज्ञान रहँदैन, त्यसै गरी उनलाई पनि ज्ञानोदय भएकाले स्वप्न समानको यस देहको केही होस रहेन, अर्थात् उनी ब्रह्मानन्दमा लीन भए। यस समयमा उनको शरीरको पोषण कर्दमको योग बलले उत्पन्न भएका विद्याधारीहरू गर्दथे, तर कुनै प्रकारको मानसिक क्लेश नरहनाले दुर्बल हुन पाएन। अरू त्यसको तेज क्षण बढेर आयो। केवल धुलो आदिले ढाकिनाले साक्षात् घुमयुक्त अग्नि समान देखिन लाग्यो। कपालमा केश फुकेका तथा वस्त्रहीन भए तापनि सदा सर्वदा भगवानमा चित्त लागिराखेकाले उनलाई तप र योगले युक्त भएको शरीरमा केही पनि होस भएन। केवल दैव पूर्व जन्मको कर्मले नै उनको रक्षा गर्दथ्यो। यस प्रकारसँग देवहूतिले कपिलदेवले बताएको मार्गद्वारा चाँडै नै नित्यमुक्त परमात्मा स्वरूप श्री भगवानलाई प्राप्त गरिन्। हे वीर, जब देवहूतिलाई सिद्धि मोक्ष प्राप्त भयो तब म त्यो परम पवित्र क्षेत्र सिद्धिपद नामले तिनै लोकमा प्रसिद्ध भयो। हे साधु स्वभाव भएका विदुरजी, योग साधनले गर्दा निर्मल गएको जुन शरीरलाई देवहूतिले त्याग गरिन् त्यो स्थूल शरीर एउटा नदी बन्न गयो, जो सिद्धगणद्वारा सेवित र सब प्रकारको सिद्धि दिने भएको छ। यता महायोगी भगवान कपिलजी पनि माताको आज्ञा लिएर पिताको आश्रमदेखि उत्तर पूर्व ईशान कोणतिर लाग्नुभयो। जब उनी समुद्र तीरमा पुगे तब स्वयं समुद्रले स्वागत गरेर उनलाई बस्ने ठाउँ दियो। सिद्ध चरण गन्धर्व मुनि र अप्सराहरू उनको स्तुति गर्दछन्।
सङ्ख्याचार्यहरूद्वारा बन्दित उनी तिनै लोकलाई शान्ति प्रदान गर्न त्यहाँ एकाग्रपूर्वक योगानुष्ठान गरिरहेका छन्। हे निष्पाप, हे तात, तिमीले सोधेको हुनाले मैले भगवान कपिल र देवहूतिको परम पवित्र संवाद तिमीलाई सुनाए। आत्मयोगको रहस्यले युक्त भएको यो कपिल देवजीको मतलाई जो मानिस बारम्बार श्रवण गर्दछ त्यो भगवान गरुडध्वजको भक्ति प्राप्त गरी चाँडै नै भगवत चरणारविन्दुमा पाउँदछ, भगवान श्रीकृष्णको धाममा लीन हुन्छ भनेर यहाँ श्रीमद् भागवत महापुराणको 3य स्कन्धलाई विश्राम दिइएको छ। यसका साथै श्रीमद् भागवत महापुराणको 3य स्कन्ध समाप्त भएको छ। अब भोलिका दिनमा हामी श्रीमद् भागवत महापुराणको 4थो स्कन्ध आरम्भ गर्नेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।